गाइस दामी छ है झर्न यो केटियर फल्सको नाम चाहिँ हर्स्टेल यो पनि ओरेगनको वान अफ द फेमस नै हो यहाँ देख्न सक्नुहुन्छ मल्टिङ अफ फल्स भनेर कोलम्बिया रिभर प्रोग्रेस नेसनल सिन्स एरिया भनेर देख्न सक्नुहुन्छ मल्टुनोमा फल्सको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू पुल भएको पुगेर दृश्यहरू निहाल्न सक्छ यहाँको अहिलेको भिडमा यसरी मान्छे भिडाम भइ निक्लो यहाँ फोटो खिच्नेको भिड यसरी देख्न सक्नुहुन्छ साथीहरू हामी चाहिँ भिस्टा हाउस हुँदै यता मल्टुनोमा फल्स आउने क्रममा यहाँ बाटोमा घुमेर आउँदाखेरि एउटा झर्ना भेट्यो अनि यो झर्ना पनि हामी निहाल्नेछौँ ठ्याक्कै यो झर्नाको नाम चाहिँ के हो म त्यहाँ अगाडि गएर हेर्नेछु यहाँ देख्न सक्नुहुन्छ यो अवस्थामा झर्ना चाहिँ चट्ट लाएर है गाइस दामी छ है झर्ना यो केटियर वाओ त्यहाँ माथिबाट यसरी झरेको देख्न सकिन्छ साथीहरू यो भिस्टा हाउस घुमेर आउँदा आउँदै अलिक घुमेर आयो अनि यहाँ आउँदा आउँदै एउटा फल्स भेट्यो यो फल्सको नाम चाहिँ हर्स्टेल हर्स्टेल्स फल्स अनि यहाँनिर चाहिँ यस्तो नाइस देख्न सकिन्छ है गाइस यो फल्स यस्तो देख्न सकिँदो रहेछ यहाँ देख्न सक्नुहुन्छ है वाव नाइस छ ब्युटिफुल सो यो धर्नाको दृश्य हेर्ने मान्छेहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यही झरे चाहिँ धर्ना चाहिँ गाई अल्टोमा फल्स जाने क्रममा पार्किङ नभेटेर घर जाने एक दिँदै गर्दाखेरिको त्यो भेटिएको फल्स हो यसरी बगेर गएको छ यता झरेर अब म चाहिँ जाँदैछु भाइ अब म तपाईँहरूलाई गएर अल्टोमा फल्सको दृश्यहरू पनि केही निहाल्नेछु हेर्दै गर्नु होला साथीहरू अहिले चाहिँ हामी फाइनली यो मल्टुनोमा फल्स आइपुगेका छौँ अघि आउनु त अघि पनि आएको तर माथिबाट हाइवे भएर आउँदाखेरि माथि पार्किङ भेटिएन मेनुमा त्यसपछि हामी घुमेर आएर फेरि यो पार्किङ पार गरेर यता अगाडि जाँदैछौँ त्यो यो झर्ना यो मल्टुनोमा झर्ना यसको नजिकबाट गएर थोरै दृश्यहरू लिनेछौँ अनि यो एकछिन हामी निहालेर घर फर्किनेछौँ सो यहाँको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ यहाँ वरिपरि यो पार्किङ लटहरू यस्तोमा देख्न सक्नुहुन्छ अनि यो जुन यो माथि यो हाइवे छ यो गाडीहरू गइरहेको यो वरि चाहिँ आइएटिपो हो
यहाँनिर चाहिँ यहाँ ओरेगन ट्राभल्स फर्मेसन अनुभवेसन गर्नुपर्ने कुरो सो हामी चाहिँ यसरी सिधा जाँदैछौँ अनि त्यसपछि त्यो झर्नालाई निहालेर जानेछौँ है त गाइस यस्तो देख्न सक्नुहुन्छ यहाँ वरिपरिको दृश्यहरू सो अब यो झर्नामा जानको लागि चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ पुग्नको लागि चाहिँ यसरी यस्तो बाटो हुँदै हिँडेर जानुपर्ने हुन्छ साथीहरू अब यसरी जाने यसरी हुँदै अगाडि गएर बल्ल त्यो अल्छ त्यो झर्ना हेर्न पुगिन्छ त्यो झर्ना हेरेर फिर्नेको मान्छेहरूको भिड जस्तो देख्न सक्नुहुन्छ साथीहरू त्यो झर्ना हामी घुमेर आउँदैछौँ त्यो झर्ना बगेर झरेर आएर बगेको पानी चाहिँ खोला चाहिँ यस्तो देख्न सक्नुहुन्छ यसरी ठुलो आएको छ बहुत बाबा ठीक भइरहेको छ साथीहरू धेरै लामो ट्रेन रहेछ साथीहरू एकदम लामो धेरै टाइम लाग्छ ट्रेन चाहिँ आफै स्थिर भइरहेको अवस्था गाई धेरै लामो हुन्छ बुहारी ट्रेन हो सो हामी चाहिँ यहाँ आइपुग्यौँ गाइस यो झर्नामा मरिकमा झर्नामा यसको देख्न सकिन्छ यो पनि ओरेगनको वान अफ दि फेमस नै हो फेमस नै मान्न सकिन्छ तर प्राकृतिक होइन बनावटी हो आर्टिफिसियल हो र आर्टिफिसियल भए पनि एकदम सुन्दर छ साथीहरू यता हाम्रो आमाले बल्ल यो ट्रेन चाहिँ गइसकेको अवस्था आमा टोइलेट जानुहुन्न जानु नि आउँछ दुईजना अनि एकछिन यता झर्नाहरू हेर्नुपर्छ नि जानु यहाँ बाथरुमहरू छ रेस्टुरेन्टहरू छ गिफ्ट हाउसहरू छ यस्तै यस्तै छ साथीहरू स्नाक बारहरू पनि रहेछ आइसक्रिमहरू खोइ के गिफ्ट ल ल सो अघि हामी यो पार्किङमा आएर पार्किङ नभेटेर घुमेर उतापट्टिको ठुलो स्टेसनमा गरेर आएको छौँ साथीहरू पार्किङ नपाउनु पनि फाइदै भयो त्यहाँ एउटा फल्स फेरि अर्को नयाँ फल्स पनि हेऱ्यो यहाँ देख्न सक्नुहुन्छ मल्टिङ अफ फल्स भनेर कोलम्बिया रिभर प्रोग्रेस नेसनल सिन्स एरिया भनेर देख्न सक्नुहुन्छ मल्टिङ अफ फल्स गाइड हामी चाहिँ यहाँ अगाडि फल्स हेर्नुलाई अगाडि बढ्दैछौँ सो हेर्दै गर्नु होला अलिकति माथिसम्म पुगेर हामी यही दृश्यहरू देखाउनेछौँ हेर्दै गर्नु होला साथीहरू अनि जो जति मेरो च्यानलमा जोडिनुहुन्छ मेरो च्यानललाई भिजिट गर्नुहुन्छ डोन्ट फर्गेट लाइक सेयर
एन्ड सब्सक्राइब है गाइस, जो जति भिजिट गर्नुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला फ्युचर फ्यामिली च्यानललाई। अब तपाईँहरूलाई अलिकति माथिसम्म पुगेर यो फल्सको दृश्यहरू तपाईँ गएर देखाउनेछौँ, त्यसपछि भनेको हामी घर ब्याक हुनेछौँ। यसरी जाँदैछौँ, आमाको केही कपडा बिग्रेछ, मिसाउँदै हुनुहुन्छ। ठुलो रहेछ है आमा, कति राम्रो राम्रो सिस्नु हो यो, यहाँ सिस्नु पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी फुलेको छ। अरू फुलहरू हरियाली, तर चिसो रहेछ यहाँ, जाडो हुने रहेछ है, माथिको हिँड्दैन तलबाटै। सो यो मल्टुनोमा फल्सको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू, यहाँबाट मात्रै हामी दृश्य निहाल्छौँ, माथि जाँदैनौँ किनभने अलिक चिसो छ, वेदर एकदम चिसो भएर भयो, अनि त्यही भएर थोरै हेरेर फर्किनेछौँ है साथीहरू। यस्तो रहेछ यो, अघि पनि भने यो चाहिँ ओरेगनको वान अफ दि फेमसै भन्नुपर्छ यो मल्टुनोमा फल्स चाहिँ, यहाँ सबै आउने गर्दछन्। सो हामी चाहिँ यो मान्छेहरू भएकोमा गएर निहाल्नेछौँ, अनि माथि यो पुल भएकोमा चाहिँ जाँदैन किनभने अलिक चिसो छ, त्यही भएर फोहोर पनि हामी आएको थियो, फोहोरको पनि छ, अनि फेरि यसरी पनि आयो, त्यही भएर ब्लग पनि बनाइहाल्यो थोरै, हेरिदिनु होला। यो चाहिँ मेरो करेन्टली भन्नुपर्छ रिसेन्टली ब्लग हो यो, करेन्टली ब्लग यस्तो देख्न सक्नुहुन्छ साथीहरू, यस्तो नाइस देख्न सक्नुहुन्छ यो झर्ना चाहिँ माथि भएर यसरी झरेको छ साथीहरू, यसरी देख्न सक्नुहुन्छ यसरी। अनि यो यहाँनिर त्यहाँ पनि गएर हेरिहाल्न सकिन्छ, तर आज अलिक चिसो छ, त्यहाँ चाहिँ पुगिँदैन, यहाँ तल तलबारे दृश्यहरू निहालेर घर फर्किनेछौँ साथीहरू है। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ साथीहरू, यो मल्टुनोमा फल्सको दृश्य अघि पनि खिचेर देखाएँ, यस्तो छ यता वरिपरि हरियालीहरू पनि देख्न सक्छौँ। हाम्रो आमाजीको फोटो जाँदैछ, फोटो सेसन हेर्नु सक्नुहुन्छ है साथीहरू। यतातिर मान्छे यहाँको अहिलेको भिडमा यसरी मान्छे भिडाम भइनिक्यो, यहाँ फोटो खिच्नेको भिड यसरी देख्न सक्नुहुन्छ साथीहरू। अब फल्छ तपाईँहरूलाई मैले देखाइसकिहालेँ, मल्टिनोमा फल्स यसरी भएर यताबाट बगेर गएको छ है, यसरी भएर यो क्लिक भएर गएको छ ल। साथीहरू अब चाहिँ हामी फाइनली घर लाग्दैछौँ, आजको हाम्रो यो मल्टुनोमा फल्स घुमाइ यस्तै यस्तै भयो। जो जति मेरो च्यानलमा जोडिनुहुन्छ साथीहरू, प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब है, प्लिज डोन्ट फर्गेट सब्सक्राइब गाइज। यो कपाल चाहिँ एकदम बिग्रेको अवस्था, आमा थाक्नु भयो नि आज घुमेर, अब जानुपर्छ घर। यो जामलु अगाडि यो माथिको झर्ना चाहिँ झरेर बगेर आएको छ है गाई, अनि यो ट्रेन पनि आएछ, अघि पनि आएको थियो, अहिले पनि आइरहेछ, यसरी हेर्नुहुँदैछ सबैजना।
अब चाहिँ हामी घर लाग्दैछौँ साथीहरू। झर्ना चाहिँ यसरी बगेर गएको छ गाइज, झरेर साथीहरू। अब चाहिँ सास पनि पर्न लाग्यो, बेलुका पनि भयो, अनि हल्का थाक्यो पनि। अबको 15-20-25 मिनटमा हामी घर पुग्नेछौँ। सो साथीहरू, यो चाहिँ मल्डुनोमा फल्स घुमेर आएर फिर्किँदै गर्दाखेरिको यो भ्यू पोइन्टबाट लिएको यो कोलम्बिया रिभरको दृश्य भ्युजहरू साथीहरू, यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। हुन त यो बेलुकाको टाइम हो, त्यस्तो नाइस्मिता नहोला, त्यही पनि अब आएको बेला चट थोरै हाल यो भ्यू पोइन्ट लिइदिइहालौँ भनेर यस्तो देख्न सक्नुहुन्छ। यो जति पनि देखेको यो सिनहरू चाहिँ कोलम्बिया रिभर साथीहरू, यो चाहिँ ओरेगन स्टेट, युएसएको ओरेगन स्टेटमा रहेको कोलम्बिया रिभर यसको त गाइड छ रहेको छ। यतातिर हरियाली, ठुला ठुला ट्रकहरू पनि छ यहाँनिर, अनि यतातिर सुन्दर हरियाली दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। अनि थोरै थोरै भ्यू पोइन्ट हेर्ने मानिसहरू पनि छ। सो अब चाहिँ हामी लाग्दैछौँ। साथीहरू, यो झर्ना घुमेर फिर्दै गर्दाखेरि हामीले थोरै सानो भ्यू पोइन्ट पनि हो, अब चाहिँ घर लाग्दैछौँ। जे जस्तो भए पनि हेरिदिनु होला, अनि जो जति मेरो च्यानलमा भिजिट गर्नुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सो आजलाई चाहिँ यति नै, हामी अब घर फर्किँदैछौँ। जे जस्तो हुन्छ त्यो ब्लगमा आउनुहुन्छ, हेरिदिनु होला, माया गर्नु होला, सब्सक्राइब गर्नुभयो च्यानल, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला मेरो च्यानललाई। सो सी यु अगेन नेक्स्ट टाइम। आजलाई चाहिँ बाई बाई, थ्याङ्क यू फर वाचिङ।